एसपीपी सम्झौता अगाडि बढेको छैन नेपाली सेनाको भनाई। नेपालकै आग्रहमा स्वीकृत भइसक्यो अमेरिकाको भनाई। के होला त यसबारे पुरा जानकारी। चौतर्फी आलोचना भएपछि एसपीपीमा पछाडि हट्यो सरकार। सांसद हल्लाउने एसपीपी दस्तावेज नै नक्कली निस्किएको निष्कर्ष। एसपीपी दूतावासको दाबी नेपाली सेनाद्वारा खण्डन। कालापानीमा नेपाली सुरक्षा फौज राख्ने हामी सबैको साझा सङ्कल्प हो, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नारायणगढ बुर्लिङ सडक खण्ड एसियाली मापदण्डको बनाउँदा पनि समस्या उस्तै। नागरिकले दिएका सुझावलाई नीति तथा कार्यक्रम एवं बजेटमा समेट्ने प्रयास गर्छौँ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह। निर्मला पन्त हत्या प्रकरणमा 107 जनाको डिएनए परीक्षण अनुसन्धान जारी रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। मध्य प्रदेशले ल्यायो 46 अर्ब 88 करोड रुपियाँ बजेट। गण्डकी प्रदेशमा कति आयो त यसबारे पुरा जानकारी। यी कलाकारहरूले काठमाडौँको विमानस्थलको भिआइपी कक्षा प्रयोग गर्न पाउने। चितुवाको आक्रमण घटनामा मृतकको परिवारलाई 50,000 रुपियाँ राहत। आज संसदमा प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्माले जवाब दिँदै मापदण्डभन्दा 3 गुणा बढी विषादी प्रयोग भएका तरकारी तथा फलफुल नेपाली बजारमा 2080 को साउनदेखि एमसिसी परियोजनाको निर्माण थाल्ने समझदारी। वाम एकताका लागि घनश्याम भुषालको प्रस्ताव। माफी सप्ताह आयोजना गरौँ। प्रधानमन्त्री देउबा सामु राप्रपाले राख्यो हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग। अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध एमाले अनावश्यक आरोप लगाएको भन्दै बचाउमा उत्रिन पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एसपीपी हामीलाई स्वीकार्य छैन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। केपी शर्मा ओलीसँग भेटेपछि नेता नारायण काजी श्रेष्ठमाथि माओवादी केन्द्रभित्रबाट निकै चर्को दबाव। संसद विघटन क्षम्य हुनै सक्दैन नेता घनश्याम भुषालको केपी शर्मा ओलीलाई चर्को चेतावनी। प्रदेश सरकारको बजेट हावादारी भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गम्भीर आरोप। बजेट पारित भए लगत्तै एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने। र एसपीपी सम्झौताबारे अमेरिकाको स्पष्टीकरण। नेपालले 2 पटक अनुरोध गर्यो, हामीले स्वीकार गर्यौं, तर यता नेपाली सेनाले भने गर्यो अस्वीकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, एसपीपी सम्झौताले यति बेला नेपालमा निकै ठुलो तरङ्ग ल्याएको छ। एसपीपी सम्झौता अगाडि बढिसकेको छैन भन्दै नेपाली सैनिकले जवाब दिइरहेको छ। उता नेपालकै आग्रहमा स्वीकृत भइसक्यो भन्दै अमेरिकाले जवाब दिएपछि नेपाललाई निकै ठुलो हम्मे परेको छ। दर्शकबिन, नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धी सम्झौता गर्ने कुनै पनि प्रक्रिया सुरु नभएको जानकारी दिएको छ। अमेरिकाले नेपालकै आग्रहमा सम्झौता प्रस्ताव गरेको बताइरहँदा नेपालले एसपीपी बारे त्यस्तो कुनै प्रक्रिया अगाडि नबढाइएको र नबढ्ने स्पष्ट पारेको छ। नेपाली सेनाले विज्ञप्ति निकालेर नेपालको असंलग्न परराष्ट्र नीतिमा प्रतिकूल असर पर्ने गरी भविष्यमा पनि कसैसँग सैनिक साझेदारी नगर्ने प्रतिबद्धता जनाएको छ। सेनाले निकालेको विज्ञप्तिमा भनिएको छ, एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्ता सम्झौता गर्नेतर्फ कुनै पनि प्रक्रिया अगाडि नभएको र अगाडि नबढाएको जानकारी गराइन्छ नेपाली सेनाले बताएको छ। यता भने अमेरिकाले भने एसपीपीमा सहभागी हुन नेपालले गरेको अनुरोधलाई स्वीकृत गरिसकेको दावी गरेको छ। नेपालमा रहेको अमेरिकी दूतावासका कार्यवाहक राजदूत मानुअल मिकलरले हिजो पत्रकारहरूसँगको कुराकानीमा सन् 2015 र 2017 मा गरी 2 पटक नेपालले एसपीपी सहभागिताका लागि पत्रचार गरेको र सन् 2019 मा अमेरिकाले त्यसलाई स्वीकृत गरेको दावी गरेपछि नेपालमा एक प्रकारको हंगामा मच्चिएको हो। एसपीपीमा सहभागी हुनका लागि कुनै पनि सम्झौता पत्र आवश्यक नपर्ने र अहिले सञ्चार माध्यममा सार्वजनिक भएको मस्यौदा पनि सत्य नभएको उनको भनाइरहेको छ। अमेरिकी सैन्य रणनीति अन्तर्गत रहेको एसपीपीमा हस्ताक्षर हुन लागेको चर्चा बढेपछि प्रतिनिधि सभामा विरोध भएको छ।
सांसदहरूले एसपीपीको विषयमा सरकारको आधिकारिक धारणा माग गर्दै त्यस्ता समर्थन नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणमा एसपीपीमा हस्ताक्षर गर्न लागेको र त्यसको लागि अमेरिकाले दबाब दिएको भन्दै सार्वजनिक रूपमा समेत सरकारमाथि खबरदारी भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताएका छन्। सत्तारूढ दल गठबन्धन दलका शीर्ष नेताहरूबीच भएको छलफलमा उनले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए पनि आफूले नमान्ने बताएका छन्। दर्शकबिन यसैबीच यता सांसदहरूले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान कहाँ पुग्यो भनेर प्रश्न समेत गरेको अवस्थामा उनीहरूका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धान जारी रहेको र धेरै मानिस अनुसन्धानको दायरामा रहेको जानकारी दिएका छन्। उनले उक्त घटनाका सम्बन्धमा 631 जनासँग सोधपुछ भइसकेको र कुल 107 जनाको DNA परीक्षण गराइसकेको बताएका छन्। त्यति गर्दा समेत दोषी पहिचान नभएको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। यस्ता घटनामा DNA परीक्षण नै उपयुक्त हुने भए पनि 107 जनाको परीक्षणमा समेत पत्ता नलगाएको तथा अनुसन्धान भने जारी रहेकोले उनले जानकारी दिएका छन्। दर्शकबिन निर्मला पन्तको विभत्स तरिकाले बलात्कार गरेर हत्या गरिएको थियो। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठकमा आज पनि बस्दैछ। आज दिउँसो 1 बजे बस्ने बैठकमा बजेटका विषयमा सरकारका पक्षबाट जवाब दिने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, रक्षा मन्त्रालय र अर्थ मन्त्रालय सम्बन्धित विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा लगायत सम्बन्धित मन्त्रीहरूले जवाब दिने जानकारी रहेको छ। बुधबारकै बैठकमा ती मन्त्रालय र निकायले जवाब दिने तयारी गरिए पनि नभएपछि आजको बैठकमा तयारी गरिएको जानकारी प्राप्त भएको छ। विभिन्न मन्त्रालय अन्तर्गत शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिएपछि बजेट पारित अन्तिम चरणमा पुग्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता 2080 को साउनदेखि MCC परियोजनाको निर्माण थालिने समझदारी भएको छ। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2023 को अगस्तमा 2080 को साउन भदौदेखि आयोजना कार्यान्वयन गर्ने सहमति भएको छ। यसकै आधारमा मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले आयोजनाको पूर्व तयारीको काम अगाडि बढाइसकेको छ। MCA नेपालका सूचना अधिकारी राजीव दाहालका अनुसार नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच अगस्त 2023 देखि 5 वर्षको अवधि राखेर आयोजनाको निर्माण सुरु गर्ने समझदारी भएको जानकारी प्राप्त भएको छ। गत मेमा MCC का सहायक उपाध्यक्ष जुननाथ ब्रुक्स र अर्थ मन्त्रालयका सचिव तथा MCA नेपालका अध्यक्ष मधुकुमार मरासिनीले यस्तो समझदारी पत्रमा हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री जनार्दन शर्मामाथि अनावश्यक आरोप लगाएको भन्दै उनको बचाउमा उत्रिएका छन्। प्रचण्डले अर्थमन्त्री जनार्दन शर्मामाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनावश्यक आरोप लगाएको भन्दै आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई त्यसको खण्डन गर्न निर्देशन दिएका हुन्। नेता मातृका प्रसाद यादवले पनि अर्थमन्त्री शर्माले धेरै नै राम्रो काम गरेको र जनमुखी बजेट ल्याएको देख्न नसक्नेहरूले अनावश्यक हल्ला फैलाए र गलत आरोप लगाएको पार्टीको निष्कर्ष निकालेको बताएका हुन्। अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट बनाउने बेला असम्बन्धित व्यक्तिहरूले संलग्न गराएको र करको दर हेरफेर गरेको यति बेला आरोप लागेको छ। तर अर्थ मन्त्रालय र स्वयं मन्त्रीले पनि यस विषयमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। एमाले सांसदहरूले त अर्थमन्त्री शर्माले तत्काल राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्नु समेतको माग गरेका छन्। दर्शकबिन यसैबीच यता भने नेकपा एमालेका नेता घनश्याम भुषालले प्रतिनिधि सभा विघटन केपी शर्मा ओलीले गरेको कुनै पनि हिसाबले क्षमा नभएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो विषय कार्यक्रममा बोल्दै उनले संविधानमा संसद विघटन गर्न नपाइने व्यवस्था गरेकाले संसद विघटन क्षमा हुन नसक्ने बताएका छन्। संसद 2017मा राजाले हानेर के भयो, 2048 पछि दरबार माओवादी र भारतको तारो भए, अकालमा सांसद मारेका थिए, संसद विघटन गर्न नपाइने भनेर संविधानमा लेख्यौँ, संसद विघटन क्षमा हुनै सक्दैन उनले बताएका छन्। उनले भने बच्चाको टाउको
टाउकोमा लिखा पर्यो भने पेट्रोल छर्केर जे गर्न पनि पाइने गरियो भनेर प्रश्न समेत गरेका छन्। उनले अहिले कम्युनिस्ट पार्टीहरू आफ्नै कारणले खुम्चिनु परिरहेको पनि बताएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी 3 कम्युनिस्ट पार्टी एक ठाउँमा रहेका भए स्थानीयमा 575 पालिकामा जित निकाल्ने उनले दाबी गरेका छन्। यसैबीच उनले संसद विघटन छ्यामानी हुन नसक्ने भन्दै केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय हित विपरीतका कुनै पनि विषयमा सम्झौता नगर्ने बताएका छन्। बुधबार बिहान 5 दलीय सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूलाई आश्वासन दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस्तो बताएका हुन्। अमेरिकी सैन्य सम्झौता स्टेट पार्टनर प्रोग्राम एसपीपी प्रस्तावमा हस्ताक्षर गर्ने गरी प्रधानमन्त्री देउवा सकारात्मक रहेको समाचार सार्वजनिक भएपछि गठबन्धनका शीर्ष नेताहरूले बालुवाटार पुगेर यसबारे धारणा राखेका थिए। छलफलमा प्रधानमन्त्री देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका उपाध्यक्ष उपेन्द्र यादव सहभागी रहेका थिए। एसपीपीका विषयमा बिहान प्रधानमन्त्री देउवालाई गठबन्धनका 4 नेताले भेटेका थियौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थायी कमिटी बैठकमा भने त्यस्तो राष्ट्रहित विपरीतको कुनै सम्झौतामा हस्ताक्षर गर्दिनौँ भन्नुभएको उनले बताएका छन्। पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता गर्दिन भने पनि त्यसैमा ढुक्क नहुने बताएका छन्। प्रधानमन्त्री छिट्टै अमेरिका भ्रमण जाँदैछन्। अहिले अमेरिकाले एसपीपी मस्यौदा हस्ताक्षर गर्न ताकेता गरिरहेको छ। हामी चनाखो भएर बाँच्नुपर्छ, नेपालले बैठकमा राखेका धारणा उद्धृत गर्नुपर्छ भन्दै नेता माधव कुमार नेपालले सल्लाह सुझाव दिएर पठाएका छन्। दर्शकबिन, यसैबीच यतावा भैरवामा श्रम कार्यालय खुलेको छ। श्रम स्वीकृतका लागि अब काठमाडौँ धाउन नपर्ने भएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सुरु भए लगत्तै वैदेशिक रोजगार व्यवस्थापन शाखा पनि खुलेको हो। विदेश जानेहरूका लागि पूर्व श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम सो शाखाबाट हुने भएको छ। यसैगरी अब श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ। आज भैरवामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार व्यवस्थापन शाखाको उद्घाटन गर्दै मेन पावर कम्पनीहरूलाई भैरवामा कार्यालय खोल्न आग्रह गरेका हुन्। मन्त्री श्रेष्ठले आज भैरवाको कार्यालयबाट कतार जाने अवसर अस्कर अली मियाको श्रम स्वीकृत गरेर कार्यालय सञ्चालनको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राज्य मन्त्री विमला ओली संलग्न घटनाबारे छानबिन गर्न 3 सदस्यीय कार्यदल गठन गरिएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य, जनसङ्ख्या, परिवार कल्याण राज्य मन्त्री विमला कुमारी ओली घटनाबारे छानबिन गर्न कार्यदल बसेको हो। आज प्रदेश सरकारको मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको जानकारी प्राप्त भएको छ। समितिको सदस्यमा महिला, बालबालिका तथा कानुनी मन्त्री रमा घरतीमगर, प्रमुख न्यायाधिवक्ता कृष्ण सुवेदी रहेको जानकारी प्राप्त भएको छ। मन्त्री परिषदले राजधानीको जग्गा एकीकरण नियमावली 2079 को प्रदेश विनियोजन विधायक प्रदेश सभामा पेश गर्ने स्वीकृति प्रदान गर्ने, प्रदेश सरकारको आर्थिक वर्ष 79-80 को बजेट पारितका लागि पेश गर्ने स्वीकृति दिने, प्रदेश सरकार विकासको पहिलो संशोधन अध्यादेश 2078 प्रतिस्थापन, विधायक आइसोलेसन अस्पतालमा सेवा निरन्तर जनशक्ति कार्यरत थप गर्ने निर्णय गरेको छ। यसैबीच प्युठानको स्वर्गदारी नगरपालिका 4 भेङ्ग्रीमा जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने दुर्घटनामा परि 8 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा भारत घर भएका 65 वर्षीय विक्की नाउ रहेको जानकारी प्राप्त भएको छ। स्वर्गदारी दर्शन गरी भारततर्फ फर्किँदै गरेको भारतीय नम्बरको प्लेटको जीव आज बिहान पौने 11 बजे अनियन्त्रित भई पल्टिएको थियो। चालकसहित घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एसपीपी सम्झौतामा हस्ताक्षर नगर्न पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी रक्षा मन्त्रालयको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धी सम्झौतामा हस्ताक्षर नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्री देउवाको सरकार निवास बालुवाटारमा आज एक बिहान भेटवार्ता गर्दै प्रचण्डले हिन्द प्रशान्त सैनिक रणनीतिको एक
अङ्गारको रूपमा एसपी रहेको भन्दै उक्त सम्झौतामा हस्ताक्षर गर्नुको पनि कुनै पनि हालतमा नगर्न उनले सुझाव दिएका छन्। प्रचण्डको प्रमुख स्वकीय सचिव रमेश मल्लका अनुसार प्रचण्डले देउबालाई एसपीपी नेपालको राष्ट्रहित विपरीत रहेको बताएका छन्। प्रचण्डले सुझाव दिनुभन्दा पहिले नै एसपीपी सम्झौतामा हस्ताक्षर गर्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले गरेका थिए। जवाफमा देउबाले परराष्ट्र हित विपरीतका काम नगर्ने र राष्ट्रको शिर ननिहुराउने बनाई गरी कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर नगर्ने बताएका हुन्। प्रचण्डसँग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत भेटघाट भएको जानकारी प्राप्त भएको छ। सिबिचता नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का लागि नेपालले सम्झौता गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै गगन कुमार थापाले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले तत्कालीन त्यसबारे प्रश्न पार्ने बताइएको हो। हामीले केही समय अगाडि एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्यौँ। यस्ता विकासका आयोजनाले हामीले अमेरिकाबाट लिने हो, चीनबाट लिने हो, भारतबाट पनि लिने हो, मुलुकलाई समृद्ध पार्ने हो उनले भने। तर नेपाली सेना संलग्न हुन कुनै पनि समझदारी या साझेदारी चाहे त्यो छिमेकी देशसँग वा अर्को देशसँग होस्, त्यो सम्झौता अगाडि बढ्दैन, त्यस्तो सम्झौता हुनै सक्दैन भन्दै नेता गगन कुमार थापाले प्रधानमन्त्री शेरबहादुर देउबाको होस काडेका छन्। दर्शकबिन यसैबीच यता एसपीपी सम्झौता अगाडि नबढाउन प्रधानमन्त्री शेरबहादुर देउबालाई राष्ट्रपति विद्यादेवी भण्डारीले निर्देशन दिएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकन प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी प्रति चासो व्यक्त गरेकी छिन्। एसपीपी सम्झौता मार्फत अमेरिकाले नेपालमा आफ्नो सैनिक राख्ने प्रस्ताव अगाडि सारिएको भण्डारीले बताएकी छिन् र त्यसपश्चात चासो जनाउँदै मन्त्री शेरबहादुर देउबालाई पनि अगाडि नबढाउन सन्देश दिएकी हुन्। दर्शकबिन नेकपा एमालेका सांसद भीम रावलले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरिए देशको राष्ट्र नीति नै ध्वस्त भएर जाने बताएका छन्। हिजो मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले एमसीसी पारित गर्दा नै नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने काम हुँदैछ भन्ने आशंका गरेको उल्लेख गर्दै एसपीपीको दफा र घटनाक्रमले पनि त्यो सङ्केत गरेको बताएका छन्।